मसँग एउटा टेबल छ। मलाई चाहिँ अब के चाहियो भन्दा प्रोडक्ट आइडी यहाँ हाल्ने बित्तिकै यसको एमाउन्ट चाहियो। यदि मैले यही लिस्टबाट चाहिँ प्रोडक्ट आइडी हालेँ भने मलाई एमाउन्ट आउँछ। मैले त्यही अनुसार फर्मुला युज गरेको छु। यदि मैले यो लिस्टभन्दा बाहेकको हालेँ भने के आउँछ त भन्दाखेरि नर्मल्ली एरर आउँछ। अब त्यो एरर नआइकन मलाई चाहिँ के चाहियो त अब यस्तो एउटा पपअप आउनु पर्यो। प्लिज इनपुट करेक्ट प्रोडक्ट आइडी भनेर। यो चाहिँ कसरी ल्याउने त? आज हामी यसको बारेमा कुरा गर्छौँ। अब हामी स्टेप बाइ स्टेप बुझ्छौँ है त। मैले चाहिँ डेटा फेच गर्नको लागि चाहिँ Xlookup युज गर्दैछु। तपाईँहरूले जेसुकै युज गर्दा पनि हुन्छ। VLOOKUP, म्याच इन्डेक्सहरू है। अब Xlookup युज गर्नको लागि चाहिँ इक्वल्स लेख्ने, Xlookup लेख्ने। अब लुकअप भ्यालु भनेको अहिले हाम्रो प्रोडक्ट आइडी हो। त्यो सिलेक्ट गर्ने, कमा अब त्यो प्रोडक्ट आइडी चाहिँ हाम्रो टेबलमा कहाँदेखि कहाँसम्म छ त्यो सिलेक्ट गर्नुपर्छ। कमा अब हामीलाई के चाहिने हो? एमाउन्ट चाहिने हो। त्यसैले मैले एमाउन्टमा पनि गएर सेट गरेँ। अब ब्र्याकेट क्लोज गरेर इन्टर गरेँ भने मलाई भ्यालु दियो। अहिले हामीसँग 111 भनेको छ यो टेबलमा, त्यसैले भ्यालु दियो। यदि मैले यहाँ 112 लेखेँ भने के आउँछ त मलाई? एरर आउँछ, यहाँ नै भनेर आउँछ। तर हामीलाई यस्तो चाहिने हो त? होइन। हामीलाई एउटा मेसेज बक्स आउनु पर्यो, जुनमा चाहिँ सर्टेन मेसेज होस्। हो। अब त्यो ल्याउनको लागि चाहिँ हामी डेभलपर भन्ने ट्याबमा जान्छौँ र यो भिजुअल बेसिकमा गएर क्लिक गर्छौँ। यहाँ हामीले एउटा नयाँ मोड्युल बनाउनु पर्ने हुन्छ। त्यो बनाउनको लागि चाहिँ हामी यो एरोमा गएर क्लिक गर्छौँ र मोड्युलमा गएर क्लिक गर्छौँ। हाम्रो एउटा मोड्युल बन्यो। अब यसमा हामीले एउटा सर्टेन कोड लेख्नुपर्ने हुन्छ। त्यो कोड चाहिँ के हो भन्दाखेरि चाहिँ फङ्सन, अब त्यो फङ्सनको नाम के दिने? जेसुकै दिए पनि हुन्छ। अहिले मैले सिभिल विजार्ड भनेर दिएँ है। इन्टर गरेँ भने इन फङ्सन पनि यसले आफै दिन्छ। अब हामीले एउटा कोड लेख्छौँ MSCBOX मेसेज बक्स। अब त्यो मेसेज बक्सभित्र हामीले के मेसेज डिस्प्ले गर्ने हो त? त्यो यहाँ लेख्नुपर्ने हुन्छ। एरर लेख्छु म, एरर प्लिज इनपुट करेक्ट आइडी। यति गरिसकेपछि हामीले यसलाई क्लोज गरिदिन्छौँ र अब हाम्रो त्यो फङ्सनले काम गर्छ। अब हामी यहाँ अर्को एउटा के युज गर्छौँ भन्दाखेरि चाहिँ इफ एरर भन्ने फङ्सन पनि युज गर्छौँ। अब त्यो युज गर्नको लागि चाहिँ यो Xlookupको अगाडि जाने, इफ एरर लेख्ने, कमा अब हाम्रो त्यो एरर भयो भने चाहिँ के गर्ने भन्ने कुरा लेख्नुपर्ने हुन्छ। हाम्रो एरर भयो भने अघिनको मेसेज बक्स डिस्प्ले गर्नुपर्छ हामीलाई होइन। त्यो गर्नको लागि चाहिँ हामीले अघि बनाएको के लेख्छौँ त एउटा फङ्सन लेख्छौँ। इन्टर गऱ्यो भने अब के आयो त हेर्नु त, प्लिज इनपुट करेक्ट आइडी आयो। किन आयो त? हामीसँग यहाँ प्रोडक्ट आइडीमा 112 छ। फेरि मैले यहाँ प्रोडक्ट आइडीमा 110 लेखेँ भने सिधै हामीलाई यसले भ्यालु दिन्छ। यदि मैले प्रोडक्ट आइडीमा यो टेबलभन्दा अरू डेटाहरू लेखेँ भने चाहिँ हामीलाई अब त्यो एरर आउँछ। ट्राई गरौँ। मैले 1000 लेख्छु, इन्टर गरेँ भने हाम्रो के आयो त यो एरर प्लिज इनपुट करेक्ट आइडी आयो। हो। फेरि म अर्को एउटा कुनै भ्यालु दिन्छु, इन्टर गरेँ भने के आयो त? प्लिज इनपुट करेक्ट आइडी आयो। भनेको हामीले एउटा फङ्सन बनाउनु पर्दो रहेछ र त्यो फङ्सन युज गरेर चाहिँ हाम्रो यस्तो मेसेज बक्सहरू चाहिँ डिस्प्ले गर्न सक्दो रहेछौँ है त। थ्याङ्क यू।